नेपाली गुरु भित्र सिरिसकेको अवस्था छ नयाँ के प्रकाश जीले प्रकाश गुरुलाई भेट्न लागि के लागि भेट्नु होला फोन गर्नु भनेर मेरो जेठान जेठान तपाईको जेठान जेस के भए पनि यहाँ नीति र नियम चल्छ हाम्रो है केको लागि जानु होला ए हो र चल्दैन होला भइहाल्छ नि मिलाएर हैन त्यस्तो हुन्छ सर तपाईको के होला के चाहियो तपाईलाई नमिल्ने हो र भने अ मिल्दैन मिल्दैन आज फोन गर्छु नि त के भयो हाम्रो यो आश्रममा चाहिँ एउटा नीति र नियम बना हुन्छ त्यो नीति र नियम भन्दा बाहिर जोसुकै आए पनि हामीलाई छिर्न एन्ट्री गर्न मनाइ गरिएको छ तपाईलाई अब हाम्रो पनि यहाँ विभिन्न किसिमको नीति आदेश लिनु नि त गुरुसँग बिना आदेश हामी भित्र मैले नि आदेश लिनु पर्छ सर हजुर आदेश लिनु तपाईले आदेश लिनु पर्छ फोनै उठाउनु होला उहाँले केटीको मात्रै फोन उठाउनुहुन्छ फेरि केटाको उठाउनु हुन्न थाहा होला नि होइन त्यस्तो हो त्यस्तो होइन तपाईँहरू फेरि कसो आदेश पनि खिच्नु भयो यार नेपाली बरु जहाँ त्यहाँ क्यामेरा तर्सिहाल्नुपर्छ तपाईँहरूले सर के हो त यहाँनिर यहाँ अन्तर्राष्ट्रिय खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडी अब तपाईँले त्यसो गरी भन्न खोज्नुहुन्छ अन्तर्राष्ट्रिय खेलाडीलाई बिचमा रोक्यो नि त तपाईँको अपमान गरियो नि के हो यो सर यो अब यो आपराधिक तत्त्वहरूले चाहिँ आज प्लानिङ गरेर फसल लाग्यो क्या मलाई आउनु न तपाईँलाई अनि मेरो सानो मिटिङ छ एउटा बिजनेसको मिटिङ मिटिङ यसो आज केही पनि होइन सर मेरो आफूले पढ्नुहुन्छ हजुरलाई म रेस्पेक्ट गर्छु किनकि तपाईँहरूको पनि आफ्नो एउटा नेम छ होइन यहाँ मान्छेहरू चाहिँ विभिन्न आफ्नो चाहिँ अब के अरे कसैको नाम बिकाएर आफ्नो चाहिँ अब जुन भेषै बदलेर आएर यहाँ बदनाम गर्ने खालको मान्छे देखेको छ होइन तपाईँहरूको लागि म सल्युट गर्न चाहन्छु त्यही भएर हाम्रो जेठान साहबलाई चाहिँ के भन्न चाहन्छु भने हजुरले सेटबाट चाहिँ जोइन्ट साहब भेट्न आउनुभएको छ भन्दैन त्यति सर तपाईँलाई म सल्युट गर्न चाहन्छु किनकि म एउटा अन्तर्राष्ट्रिय खेलाडी हो नियम त मान्नु पऱ्यो नि मैले है सर सरी है म अहिले आवेशमा म भित्र गरेँ मैले सरी मान्न चाहन्छु तपाईँलाई के भन्न चाहन्छु नि यहाँ त नेम रहेछ यहाँ कानुन चाहिँ सिसिटिभीहरू सबै रहेछ र यहाँ चाहिँ तपाईँको सुट्टा आएर भित्र छिरेर आफ्नो स्वार्थको केही काम गर्छ भने नचिया हुन्छ यहाँ साथीहरू यस्तो भने सर हाम्रो के भने यहाँ आफन्त भनेको तपाईँहरूको घरमा ठाउँमा होला त तपाईँहरूको छुट्टै अलग कुरा हो तपाईँको अब जेठान हुनुहुन्छ उहाँ हजुर अथवा दाई अथवा मिनाजु अथवा जेसुकै तपाईँको पर्सनली सम्बन्ध तपाईँहरूको घरमा हो अब यहाँ आइसकेपछि चाहिँ तपाईँको हरेक कुराको नीति र नियम हुन्छ हामीले पनि नीति नियम भन्दा बाहिर काम गर्न मिल्दैन अनुमति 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 तपाईँले अनुमति लिनुहुन्छ होस् ठिक छ तपाईँको जेठान भयो नि दाई भयो नि गुरु भयो नि त्यो नि भेट्न पाइयो तर तपाईँ डाइरेक्ट सिधै आएर म गुरुलाई भेट्छु भनेर चाहिँ पाएँ होइन त्यसको लागि म हजुर तपाईँ जबरजस्ती छिर्न खोज्ने होइन यहाँ त कस्तो थियो भने अब मैले युट्युबमा देखेको होइन जो पनि घर घर छिरेको आएको देखिरहेको थिएँ होइन अब मेरो आफन्त भएको कारणले गर्दाखेरि म त्यहाँ अब उहाँहरू यहाँको चाहिँ अब कार्यरत हुन्छ भन्ने कुरो मैले थाहा पाइनँ नि त त्यही भएर है र तपाईँलाई सल्युट भन्न चाहन्छु है त म चाहिँ खेलाडी है रेस्लर नेपालीको सहकारी राम्रो गर्नुपर्छ कम्पनी दर्ता हुने कुरा भइरहेको छ हाम्रो कम्पनीमा तपाईँहरूले नि तपाईँहरूले सहकार्य गर्नुपर्छ ल धन्यवाद होइन हाम्रो चाहिँ यहाँको नेम कानुनलाई चाहिँ मान्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब भित्र जानेछु है त हस् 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 एउटा विशेष मिटिङको कारणले आज चाहिँ यसो के अब खास मेरो जेठान साहबलाई चाहिँ म एकदम सल्युट गर्छु हजुरलाई पनि यत्रो आश्रम खोल्नुभएको छ यहाँ अब हरेक बिरामीहरूलाई चाहिँ तपाईँले त्यति सुलभ तरिकाले त्यति सेवा दिनुभएको छ तर यहाँ विभिन्न यहाँ अपराधिक तत्त्वहरूले चाहिँ यहाँबाट चाहिँ त्यस्तो दुई नम्बरी भइरहेको अथवा के भइरहेको भन्ने कुराहरू चाहिँ जानकारी आएर तपाईँको आफन्तै हुनुरहेछ के हो पछि 4 करोड गाडी पनि चढिरहनु भएको छ खास के हो भनेपछि मैले चाहिँ यो कुराहरू चाहिँ क्लियर बनाउनलाई चाहिँ म आएको अनि हाम्रो चाहिँ पत्रकार सर पनि छड्के हान्दै थिएँ यसो खिच्दिआउनु भएको छ तपाईँले के भन्न खोज्नुभएको भन्नु खोजेको चाहिँ तपाईँलाई म सल्युट गर्न चाहन्छु होइन तर यस्तो हो क्या सर कस्तो भने अब नेपाली ब्रो हाम्रो प्रकाश गुरु मेरो जेठान हामी कहाँ के गर्यो चियो चाहिँ मलाई थाहा छैन यो राम्रो होइन नि यो हेबिट होइन कुरा के हो नि त्यो गाडीको विषयमा कुरा थियो 1-10 लाख जनताले हेर्नुभएको थियो प्रकाश भुजेल जेठानले चाहिँ अब पुरा यहाँ मान्छेलाई फुकफाक गरेर किन्यो के अरे यो दुनियाँ तर यस्तो भ्रमण नपर्नु होला त्यो गाडी चाहिँ कस्तो नि म चाहिँ बाहिर बस्ने भएको कारणले गर्दाखेरि उहाँ पनि अब पहिला धेरै स्ट्रगल गरेको मान्छे योसँग कुनै सहकारै छैन यो यो यसमा कुनै उहाँले चढ्नुभएको हो मैले पनि चढेको तपाईँले पनि चढ्नुभएको नेपालमा तपाईँहरू जुन अब त्यो जुन फ्यानहरू हुनुहुन्छ अब कति विदेशबाट हुन्छ मेरो पनि कति फ्यान हुन्छ तपाईँहरूले आएर उपचार गर्न चाहन्छ भने तपाईँले सो मच इच्छाले चाहिँ उपचार गर्नु पऱ्यो गाडी हेरेर मान्छेको अनुहार हेरेर के हेरेर गर्ने होइन किनकि गाडी त्यो गाडी चाहिँ कस्तो नि उहाँले चलाएपछि उहाँले चलाएपछि उहाँको चलाएको भने उहाँले गाडी भनेको फलामको चिज हो निर्भिक निर्जीव वस्तु हो त्यो त्यसमा इस्यु नगर्नु होला भन्न चाहन्छु किन आउनुभएको र के चाहिँ भन्छ मलाई यस्तो हो कि मैले कस्तो 10 लाखजना मान्छेले चाहिँ हेरिरहनु भएको थियो फोन दुइटा फोन उठाइसक्दै छैन हेर्नु कस्तो नि अब यहाँ तपाईँको पैसा गुन्डा पाले छ अरे होइन पैसा अब तपाईँ कहाँ छड्के गर्न आउने नि आफै होइन यस्तो होइन यस्तो कस्तो अहिले मेरो
जेठा गुरु चाहिँ अहिले बाहिर सानो मिटिङ लिनु भएको छ, म उहाँ चाहिँ फेरि अझ क्लियर गर्छु। जुन गाडी रातको एक बजी हामीले चाहिँ हायत होटलबाट कुदायौँ त्यो गाडी चाहिँ खास त्यो गाडी त्यो व्यक्तिको नभएर त्यो फलामको गाडी हो। हजुर के लाग्छ? त्यो मेटलको गाडी, मेटलको गाडी हो त्यो। आज मैले चढ्छु, भोलि उहाँले चढ्नुहुन्छ, पर्सि उहाँले चढ्नुहुन्छ, त्यसमा केही दोष छैन। त्यसलाई इस्यु बनाएर तपाईँहरूले आएको भक्तजनहरूलाई चाहिँ मान्छेलाई होइन मान्छेलाई भ्रम छराएर चाहिँ मान्छेलाई त्यो विभिन्न अब हस्पिटल नसकेको रोगहरू चाहिँ यहाँ चाहिँ अब सक्सेस भइरहेछ। उदाहरणको लागि दुर्गा प्रसाद गाडी केबिओले चढिरहेको छ नि यहाँ, अनि दुर्गा प्रसाद त मैले पनि खिचेको थिएँ, चढ्न त भ्याइनँ मैले, होइन म आफै खिचिरहेको थिएँ, अहिले मैले देखाएँ नि खिचिरहेको थिएँ। तर म के भन्न चाहन्छु भने मान्छेहरूले व्यक्तिगत रिसिपले गर्दाखेरि मान्छेको चाहिँ जीवनमा आचाउने काम कसैले नगरौँ भन्न चाहन्छु। विशेष यसको अझ क्लियर त म मेरो जेठान आएपछि म क्लियर गरिदिइहाल्छु यो कुरालाई। चार करोडको गाडीको कुरा निकाल्नु भयो उहाँले, कहाँ यो प्रश्न बनाइदिनु। यस्तो एउटा सामान्य रक्त चन्दन व्यापारी, एउटा सामान्य सुन व्यापारी, एउटा सामान्य के भनौँ न यहाँ 8 करोडको जग्गा राखेर 8 अरब पैसा निकाल्ने यहाँ दुई नम्बरीहरूलाई चाहिँ यहाँ कसैले खोजी गर्दैन, त्यहाँ सहयोगको कुरा यहाँ यसो हो पर्दैन। आज आज मेरो एउटा गुरुले छोड्न पाउँदैन, एउटा के भन्न चाहन्छु भने अब सबैलाई थाहा छ म त 2010-21 सालले विदेश बसेको विभिन्न कन्ट्रीमा मैले एउटा गेम खेलेको 15-20 लाख अनि मैले अब त फरारी अब तपाईँको मर्सिडी बेन्जली तपाईँको रोमन के अरे रेन्ज रोभरदेखि हरेक कुरा चढेको छु। त्यही भएर यो गाडी चाहिँ कसैले अब आज तपाईँलाई त्यस्तो लाग्छ नि मैले गिफ्ट दिएँ भने भोलि नो प्रब्लम म मेरो बुढीको गाडी चढिरहेको छु वाइफको, एउटा सानो पुन्टे गाडी कियाको भनेपछि यो लगभग 4 करोडको गाडी एज अ गिफ्टको लागि दियो। त्यस्तो तपाईँहरूले के सोच्नु पऱ्यो भने आफ्नो उपचार के हो त्यसमा फोकस गर्नुहोस्, आउनुहोस्। उहाँले विभिन्न यहाँ विभिन्न तरिकाको उपचारहरू छ, हरेक कुरा छ, आफ्नो लाग्ने एकदम पैसा छैन भने यहाँ फ्रीमा छ आउने। खास किन आउनुभएको यो कुरा त सचिवज्यूले भन्ने कुरा तपाईँले अलरेडी साटघाट हो होइन होइन मिलिमित होइन यस्तो खास यस्तो कुरा म चाहिँ अब म बाहिर जाँदैछु होइन मेरो कम्पनी पनि दर्ता हुँदैछ यसमा चाहिँ कम्पनीमा कस्तो नि अब इलिगल मैले बाहिर गेटमा के भन्नुभएको थियो मलाई केही गुनासो आएको भएर यहाँ चाहिँ के हो सत्य तथ्य बुझ्न आएको भन्नुभयो तपाईँ 5 मिलियन भ्युज बनाएछ एकाउन्टमा हेरेको पाँच उसलाई भन्नुहोस् है होइन तपाईँको दादागिरी भन्ने चल्दैन हेर्नुहोस् तपाईँलाई म एउटा खेलाडी अन्तर्राष्ट्रिय खेलाडी भएको नाताले मैले गेटको साथीहरूलाई भने मलाई गेटको साथीहरू थियो उहाँलाई भने मैले भने मैले आवेशमा आएर म छिर्न आँटेँ तर तपाईँहरूको नियमअनुसार चाहिँ म जान्छु भनेपछि उहाँले फोन गरेर हाम्रो प्रकाश जेठन साहब गुरुलाई लगायत तपाईँको टिमलाई चाहिँ समन्वय गराएपछि चाहिँ मलाई भित्र छिर्न दिएको म यतिकै छिरेको छैन सर चोर जसरी छिरेन मैले पनि अर्थराइज पाएपछि छिरेको तपाईँ किन आउनुभयो र यहाँ अहिले चाहिँ मैले भने त विशेष आउने कारण चाहिँ कसरी हाम्रो 1 मिलियन पुर्याएछ त्यो ल्यान्ड क्रुजरको कुरा होइन ल्यान्ड क्रुजर भनेको तपाईँको त्यो टायर र फलामको गाडी हो त्यो कुनै त्यो निर्जीव प्रणाली भन्छ त्यसलाई बोल्न सक्दैन त्यो बोल्न सक्ने भए यही हो भन्छ त्यसले होइन आज उहाँले चलाएँ उहाँको भोलि मैले चलाएँ मैले उहाँले त्यो सबैको गाडी हो त्यो त्यो गाडीको इस्युले गर्दाखेरि तपाईँहरूले चाहिँ कुनै तपाईँहरूले चाहिँ त्यो मिडियाबाजी गर्नु नै पर्दैन आउने यो ग्राहक हामीले गरे कि तपाईँले गरे आउने ग्राहकलाई तपाईँले त्यो के अरे विवाहित बनाएर भड्काउनु नि पर्दैन तपाईँको के समस्या छ आउने यहाँ मजाले पूजा गर्ने आफ्नो अनि तपाईँको तपाईँले चाहिँ नि लगभग 2-5 सय रुपियाँ चाहिँ लिने चलन छ भन्ने कुरा सोचेको छु। यो चाहिँ तपाईँको पशुपतिमा पनि लिन्छ इन्डियामा पनि लिन्छ जहाँ पनि लिन्छ यो कुनै ठुलो कुरो होइन र तपाईँहरू सो इच्छाले तपाईँहरूको मनले मानेर फेरि केही 2-4 पैसा दिनुहुन्छ भने त्यो सहयोग सहयोग रुपियाँ दिनुहुन्छ भने त्यो पैसा आजसम्म चाहिँ नाम निशाना नदेखेको यो ठाउँमा आज आएर होइन यस्तो छ नाम निशाना त्यस्तो यत्रो यत्रो भाइरल छ यत्रो उहाँले यत्रो गर्नुभएको छ यत्रो उहाँहरूको छ तर यो ठाउँमा त होइन यस्तो यस्तो पहिलोचोटि देखाएर नि अब यो यस्तो गर्नु सर अब कसो मेरो जेठन साहब आउनुहुन्छ उहाँसँग म डिटेलमा यो कुराहरू क्लियर गरिहाल्छु। आज के भन्न चाहन्छु भने यहाँ आउनलाई चाहिँ यहाँ हरेक कुरामा यहाँ कुना कुनामा सिसिटिभी रहेछ मलाई त्यो कुरा थाहा थिएन उहाँ पनि पञ्चम तत्त्वले बनेको मान्छे हो हजुर उहाँ यस धरतीमा जसरी अरू मानवहरू जन्मिया हजुर नेपाली ब्रो हाम्रो चाहिँ जय साहब पनि त्यसरी जन्मिया हजुर हाम्रो एउटा रिलेसन छ हजुर जुन रिलेसनका कारणले उहाँ यहाँ आइपुग्नु अस्वाभाविक हो र हाम्रो रिलेसन हुन्छ उहाँहरू चाहिँ यस्तो रहेछ अब यो भ्युजको लागि पैसाको लागि अलरेडी मिले म त जस्तो लाग्यो होला होइन गेटमा 8:30 भएर म हतारमा थिएँ उहाँ वाइफले उहाँ बच्चा स्कुलबाट ल्याउनु पऱ्यो के भन्दै थियो सबै त्यही भने तपाईँ पनि हाम्रो सबैको थियो म हतार गाडीहरूले छिर्न आँटेको उहाँले क्यामेरा त्योभन्दा अगाडि त्यसै सक्नुभएको छ भनेपछि यो आपराधिक तत्त्वहरू पनि होइन यसमा चाहिँ सल्भ लाग्यो देखिन्छ हेर्नु अब सल्भ लाउने भए अलिक ठुल्ठुलो ठाउँमा जानु पऱ्यो नि बिचरा ढ्याङ्ग्रो ठोटे ठोकेर दुनियाँ गरिब र दुखी तपाईँहरू त्यत्रो के अरे बेरोजगारी भनेर तपाईँको देशमा रोजगार छैन भनेर विदेश जान्छु भनेर अहिले छड्के गरेर आउने यहाँ कुरो आँखा झिम्काएर आँखा झिम्काएर आँखा त नेचुरल्ली हिसाबले झिकिन्छ नि यार बोल्दा बोल्दै झिकिने चिज हो अनि होइन अब यसो विशेष कुरा म के भन्न चाहन्छु भने मेरो जय के अरे जेठन साहब आसी हरेक कुरा भन्न चाहन्छु यहाँ जुन साथीहरू हुनुहुन्छ
Don thulu guru ini sir, protection, orang safety thulu guru sir, sistem thulu guru sir, sistem lah manusia sir, potongan sir. Sistem apa ini? Aku new company kholna gulanya, kosir cila sir, kisah sistem mana ini? Wajar nih, esok semua ini bidas mama mau Europe bisalah isi sir, orang itu teri pukte orang sistem company orang kebari mama, mesti kosnya apni manusia bunuh, karena adi miru ti, disko ti power. Adi di tesku di power di wahar di dino soknu unsur adi cime bari gulai di mali di sokari gulai su amri press meet pun udah so abo logo bis pasi di pasi miru jun certificate motor lewat aisi kesi mali di yoro saka di herak di su ada jetan li di tu colon unsur ya wari puri ke sati yoro kui racing film ati apun nam komon sangan unsur wari wahar di free mat training logai di hari kurarti iya asrama di unsur iya asrama di iya asrama ke logo rambir company ke logo duit aun isa yo pun jangan kait to bala bono sangan suri kui kia wanza jetan Jumai kekio, bergerak baik kos, kos tu beras. Jarak mana tato beras? Tato. Khasnya balik bro, kan? Antara restoran wrestling keladi. Mulai bunuh, berarti kami bergerak titi gorde gorde nong. Bisnis kamp boleh sih, kiki kurang arus, orang mulai kiki ti, awal parsi desu, jatuhan berapa ni? Mau ausu, kini kiki. Wah, baru tu kira signal pun cuma le. Apa yang Nepal nombor ni? Kau kan lihat dah hari, apa latest kira kiki usah ni? Mereka orang company ni. एक वर्ष अगाडि फाइल दर्ता भथ्यो त्यो फाइल जाना जाना 20 डेज मात्र दर्ता हुँदैछ वकिल साहबलाई त मैले त्यो फाइलहरु सबै दिएको छु रेसलिङ ट्रेनिङ एकेडेमी चाहिँ नेपाली ब्रु नै खोल्दैछ त्यसमा नेपाली ब्रु भनेर नाम राख्दा खेरि हाम्रो मैले त यो कुरा पनि क्लियर गर्छु राखेको आफ्नो नाम राख्दा खेरि तपाईको नि एउटा क्लियर उ भथ्यो है क्यान्सल भथ्यो नि के प्रकाश भुजेल झाक्री गरेर मैले तिम्रो वकिललाई के भनेछु नि मेरो नाम राख्दा भोलि दर्ता भन्यो नि झ्या हुन्छ तिम्रो नेपाल मात्र राख्नु कि नेपाल इन्टरनेशनल रेसलिङ एकेडेमी भने त्यो पनि मैले आज चाहिँ हजुरहरु सल्किदि सल्लाह गरौँ भनेर यो मिटिङ राखेको हो मैले त्यही भएर कसरी उहाँ त्यहाँबाट चाहिँ अब एउटा झाँक्री पनि हुनुहुन्छ हाम्रो त्यो हिन्दू राष्ट्र अब झाँक्रीमै हामी विश्वास गर्छौँ त्यही भएर मेरो दर्ता चाहिँ होइन के गर्दा चाहिँ भ्याट्टै हुन्छ भन्ने कुरा नि छ क्या जेठन साहब नाम राख्दाखेरि चाहिँ विभिन्न यो आपराधिक तत्त्वहरूले चाहिँ फेरि म मेरो पनि दुश्मन धेरै छ नि त हजुरको धेरै छन् यी दुश्मनहरूले चाहिँ हामीलाई चाहिँ कसरी खुट्टा तानीहरूमा छन् कि त्यही भएर नेपाल राख्दै भन्ने बेटर हुने हो कि बुरो नै राख्ने हो कि भन्ने कुरामा चाहिँ म आज यो हल्का यो कुरामा पनि आएको अनि उहाँको नागरिकता चाहिन्छ वकिल साहबले भनेर सर उहाँ चाहिँ अध्यक्ष सदस्य त्यहाँको त्यो नभएर उहाँ चाहिँ कम्पनीको फाउन्डर हुनुहुन्छ सेयर होल्डर भनेपछि भिक्टो पावर हुन्छ त्यसमा र म नेपालमा भएन भने पनि मेरो जेठन साहबले चाहिँ अब मन्त्रालयबाट हाल्ने हो कि त्यहाँ के अरे बजेट वडाबाट हाल्ने हो कि कसले हाल्छ त्यो बजेट ल्याएर चाहिँ आफूले चाहिँ गेम गराउन सक्ने चाहिँ त्यो पावरफुल त्यति अधिकार चाहिँ मैले हाम्रो जेठन साहब लगायत हाम्रो टिमलाई चाहिँ मैले दिँदैछु र मैले चाहिँ अहिले चाहिँ अब यस्तो महँगी छ त्यही भएर मेरो घर चाहिँ काठमाडौँ भएको कारणले गर्दाखेरि मेरो घरमै मैले चाहिँ अहिले काम मान्छे लगाइरहेको छु त्यो अफिसको लागि र मैले अहिले चाहिँ तत्काल चाहिँ त्यो अफिस मैले मेरो घरमै खडा गर्दैछु किनकि अब धेरै कुराहरू जान्न पर्नेछ र अब फाउन्डेसन अझ पावरफुल हुँदै गएपछि अनि पछि सारौँला भनेर विशेष अहिले बालाजुमा चाहिँ दर्ता हुने भएर मेन हेडक्वार्टर बालाजु हुनुभयो सहायक यहाँ पनि हुनुभयो अनि यहाँ भएपछि विभिन्न सिक्न चाहने व्यक्तिहरूले चाहिँ यहीँ आएर समन्वय गराएर आफ्नो चाहिँ फाइल दर्ता गराएर सर्टिफिकेट लिएर विभिन्न कन्ट्रीमा गरेर सिक्न सकिन्छ किनकि अब दुईजनाको सहकार्यमा जोइन्ट जेठनको सहकार्यमा करोडौँको कम्पनी खोल्दै हजुर करोडौँमा त यस्तो छ फेरि कसरी हामीसँग क्यास पैसा छैन मैले मेरो घर नै घर बन्द गराएर त्यो पैसा त ट्रान्जेक्सन गरौँ भन्ने मैले प्लानिङ गर्छु मेरो वाइफले ओके भनेको छ तपाईँहरू दिन दुखी हुनुहुन्छ तपाईँ आफ्नो कम्पनीको प्रचार प्रसार गर्न आउनु भएको थियो त्यसको लागि आएको तर कस्तो नि यहाँ त यहाँको नेमको सिस्टमको बारेमा त हल्का मलाई जानकारी नभएर हल्का त्यो लफडा जस्तो भएको तर केही पनि होइन म आफूले भनिसकेँ उहाँलाई सल्युट सिधै भने भइहाल्यो नि त सत्य कहिले लुक्दैन यहीँबाट प्रश्न भयो नि त तपाईँले भन्नुभयो अब बाहिर म छोडेँ गर्न आएको यहाँ आपराधिक तत्त्वहरूले कसले हो मलाई गुनासो गरेछ नि आपराधिक क्रियाकलाप हुँदैछ गुनासो कस्तो हुन्छ नि हाम्रो जेठन साहब एकदम भाइरल हुनुहुन्छ होइन टिकटकतिर हरेक कुरामा तर यो गाडीको विषयमा आएको थियो मैले गाडीको विषयमा भनिसकेँ गाडी उहाँले पनि चढ्नुहुन्छ त्यो गाडी मैले देखेको छु मैले पनि चढेको हो साथीहरूले स्टाफहरूले पनि चढेको देखेको छु मैले त्यो गाडी भनेपछि त्यो गाडीको विषयमा तपाईँहरूले चाहिँ ठुलो इस्यु बनाएर यहाँ भक्तजनहरूलाई भड्काउने नआउने विभिन्न त्यो त्यस्तो काम गर्नै पर्दैन हेर्नु त्यो गाडी भनेको 8 करोड 10 करोड 20 करोड जति भयो नेपालको चाहिँ नि प्रधानमन्त्री
अनि सजिलो को कुरा मैले बुझी हाले हैन चार करोड गाडी छोडेर कुरा गर्दिन छोडेर त सम्भव छ सर हजुर अन्तर्राष्ट्रिय खेलाडीको नाताले सम्मान गर्छु तर तपाई सँग कुरा गर्दिन म सजिब जी सँग ल हस म एकछिन म त्यही एउटा सानो मिटिङ हजुरले सब क्लियर गर्दिनु है त हस ल उहाँसँग कुरा गर्नु है त ओके सजिब जी सँग आउनु भयो एकासी हजुर यदि के लफडाई हो कि भन्ने कुरा जस्तो लागेको थियो हामी त क्यामेरा तिर छौं तर त्यस्तो भएन हैन यहाँ लगभग कहिलेकाहीँ चाहिँ अब पाखुरा देखाउने खालका मान्छेहरू पनि आउँछन् नआउने चाहिँ हैन तर तपाईलाई नि उहाँको पाखुरा देखेर त्यस्तै लाग्यो होला त्यो स्वाभाविक रूपमा लाग्नु स्वाभाविक हो तर उहाँ चाहिँ हाम्रो एकदम रिलेशन भित्र पर्नुहुन्छ उहाँले यहाँ सेक्युरिटीको हिसाबले पनि हामीलाई चाहिँ सेक्युरिटी अब कसैले थर्काउने भयो भने पाखुरा देखाएर थर्काउँदा हामीसँग नि पाखुरा छ पोजिटिभ हिसाबले उहाँले पाखुरा देखाउनुहुन्छ उहाँले आफ्नो मेहनत र पसिनाले चाहिँ इन्टरनेसनल हिसाबले कुस्ती खेलेर भए पनि आफ्नो नेपालको पहिचान राख्नुहुन्छ उहाँ जस्तै हाम्रो धर्मगुरु पनि आफ्नो नेपाली वेशभूषा संस्कृतिको एउटा पहिचान राख्न सफल गुरुलाई भेट्नलाई उहाँ आउनुभयो हो अरू अन्यथा केही होइन त्यस्तो केही छैन केही छैन हामी रिलेसनभित्रकै हो त्यो रिलेसनभित्रको भएको हुनाले न केही त्यस्तो कुनै अराजक तत्त्वहरू गुन्डा गर्दीहरूले कसैले दुःख दिएछ कि त्यस्तो दिएछ भने मलाई भन्नुहोस् म पनि त यो चाहिँ अरूभन्दा कोहीभन्दा कोही कम छैन आफ्नो मेहनत र पसिनाले खानुपर्छ तपाईँले सकेको भए हिजोको दिनमा सकेको भए ढ्याङ्ग्रो ठडाएर खानुपर्ने थिएन होइन यो एकदम दुःख र पीडाले निस्केको एउटा कठिन परिस्थिति हो तपाईँले छुँदैखेरि बिरामी चाहिँ ठिक हुने तपाईँले चाहिँ भनौँ न मन्त्र गर्दैखेरि चाहिँ बिरामी ठिक हुने यो सबै कहाँ छ त यो छैन नि त यो प्रकाश गुरु केवल एकजनासँग मात्र यो क्षमता छ यो क्षमतालाई प्रचार प्रसार गर्नु के नराम्रो चिज हो र उहाँको कारणले कतिजना मान्छे लाखौँ मान्छे मैले देखिकन 40 लाखभन्दा बढी मान्छेले लाभ लिइसक्नु भएको छ के त्यसको त्यो नराम्रो पक्ष हो र 40 लाख मान्छेहरूले चाहिँ यहाँबाट चाहिँ सेवा सुविधा लिएर दे आर सेटिस्फाइड होइन दे आर यहाँबाट ह्याप्पी भएर गइरहेको छ उनीहरूको लागि भगवान् हुनुहुन्छ भने मैले 4 करोडको कुरा पनि गर्नुभयो नि गाडी 4 करोड होइन भोलि 10 करोडको गाडी चढ्नुहुन्छ नि कसैको टाउको दुख्यो भनेर थोरै हुन्छ र त्यो भक्तजनले उपहार दिने कुरा हो कसैलाई मन पर्यो 4 करोडको गाडी चढ्ने ए भगवान् कसैले कसैले उपहार तपाईँको ज्यानमा तपाईँलाई अहिले के भयो तपाईँलाई यसो गुरुले आशीर्वाद दिँदा तपाईँलाई ठिक हो भने तपाईँलाई सम्पत्ति ठुलो कि ज्यान ठुलो हिजो एकजना अपाङ्ग यहाँ आउनु भएको थियो उहाँलाई चाहिँ यो टाउकोमा लागेर चाहिँ बिचरा उहाँको चाहिँ स्पाइनल कर्ड भन्ने यो ढाडको चाहिँ एउटा नसाले चाहिँ काम नगरेपछि यहाँको थलतिरको बडी नै चलाएको थिएन उहाँले भन्नुभयो मेरो यो यदि बडी चल्यो भने गुरु मेरो सारा सम्पत्ति 2 घर 2 गाडी म सबै दान दिएर म फटक फटक हिँड्न चाहन्छु भन्नु कोसिस हाम्रो जारी छ कोसिस हाम्रो होइन तिनीहरूको चाहिँ एउटा खुसी नै हाम्रो चाहिँ हाम्रो गुरुको चाहिँ मूल उद्देश्य हो गरी न भनौँ न बिरामीहरूको चाहिँ उपचार गर्नु हाम्रो मूल उद्देश्य हो हामीसँग तन्त्र मन्त्र मात्रै होइन वैज्ञानिकको थेरापी होइन वैज्ञानिकको चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका यहाँ सेवा आयुर्वेदिकहरू विभिन्न किसिमका चाहिँ औषधिहरू पनि हामीसँग उपलब्ध छन् बाहिर तत्त्वहरूले सोचेभन्दा फरक हो फरक बिल्कुल फरक छ तपाईँले भिजिट गरिहाल्नुभयो होइन यो त एकदमै बिल्कुल फरक छ यहाँ मान्छेहरूलाई ईर्ष्या डा एउटा गरिबको छोराले कमाएर खाएको अथवा अरूलाई सेटिस्फाइड गरेको बिरामीलाई चाहिँ सेटिस्फाइड दिएको बिरामीलाई चाहिँ विषेक बनाएकोमा उनीहरू खुसी छैनन् यहाँ त कति मान्छेहरूले बिरामी त्यतिकै पारेका छन् होइन यो तन्त्र मन्त्र पनि त्यतिकै त आएको छैन यो कसै न कसैले लगाइदिएकै चिज हो उहाँले त त्यो लगाइदिएको चिजलाई निराकरण गर्नुभएको छ महादेव के अरे महादेव भोलेनाथको कृपाले उहाँमा त्यो विशाल शक्ति छ त्यो शक्तिका कारणले हामी सबैजना गुरुको चाहिँ एउटा संरक्षकको रूपमा हामी खडा छौँ र म यो कम्पनीको सचिवालयको हैसियतले यहाँ सुशासन कायम गर्न म सफल छु अहिलेसम्म हजुर पक्कै पनि अन्तिममा जाँदा जाँदै यहाँका भक्तहरूलाई आउने जाने होइन जति पनि देश विदेशबाट हेरिराख्नु भएको छ उहाँलाई के उहाँलाई सबभन्दा पहिला त म कोटि नमन गर्न चाहन्छु आजसम्म हाम्रो यो प्रकाश मानव सेवा आश्रमलाई जुन खालको तपाईँले पोजिटिभ म्यासेज दिनुभएको छ भोलिका दिनमा पनि पोजिटिभ म्यासेज दिनुहोला र तपाईँलाई परेका पिर व्यथा मर्का तपाईँलाई लागु लगन छेद भेद विभिन्न किसिमका जति पनि लगनहरू छन् ती लगनको एउटै मात्र निराकरण हुने ठाउँ हो प्रकाश मानव सेवा आश्रम गुरुको कृपा र आशीर्वादले तपाईँको कल्याण हुनेछ तपाईँहरू आउनुहोस् हामी तपाईँलाई 6 पैसा दिनुहोस् केही मूल्य पैसा भनेको फेरि त्यो करोडौँ तपाईँले भैँसी बेचेर गना बेचेर ल्याउनु पर्ने अवस्था होइन यहाँ चाहिँ सीमित फल भनौँ न पूजा गर्नका लागि विभिन्न किसिमका भनौँ न धुपदेखि धुपबत्तीदेखि सबै किन्नुपर्ने हुन्छ सामान्य पैसा बोकेर आउँदा हुन्छ त्यस्तो ठुलो खर्च हुँदैन यहाँ यदि तपाईँसँग पैसा छैन भने
हाम्रो आश्रमले तपाईलाई गाडी भाडा देखि या बस्ने खाने व्यवस्था सबैलाई फ्री पनि गरेका छौं र जो जति जति हाम्रा शत्रुहरू छन् यस मानव सेवाका शत्रुहरू छन् उनीहरुको कुरामा नलागिकन तपाईहरु एकचोटि आएर आफै खुद अनुभव गर्नुस् र त्यसपछि अनुभवपछि तपाई आफैले भन्नु हुनेछ कि आहा प्रकाश मानव सेवा त साच्चै नै गरिब र दुखीहरुको पीडाको मलमको एउटा मात्र औषधि रहेछ हामी त्यहाँ अवश्य पुग्छौं भन्नुहुन्छ बस धन्यवाद नमस्कार नमस्कार यार सबैलाई धन्यवाद गोल्डन टिभीलाई सिंगो परिवारलाई धन्यवाद